हाई नमस्ते। आज हामीसँग श्रीकेश जडीबुटी तेल आएको छ। अब आज यसलाई हामीले यसको प्रयोग गरेर यसलाई ओपन गरेर अनि यो कस्तो रहेछ यसको रिजल्ट सहित हजुरलाई बताउने छौं। यो मैले स्वयं आफैमा यसको चाहिँ प्रयोग गरेर यसको रिजल्ट कस्तो आउँछ त हजुरहरूलाई देखाउने छु। आजदेखि मैले यो प्रयोग गर्न सुरु गर्ने छु। आज मैले अनलाइनबाट मगाएको। अनलाइनबाटै मगाउँदा पनि यसको रेट 3000 रहेछ। खुसी लाग्यो। यहाँको एमआरपी रेटमै पाउन सफल भएँ मैले। 32 जडीबुटी युक्त श्रीकेश तेल भनेर आएको छ हाम्रो कहाँ। मैले धेरै नेटहरुमा टिभीहरुमा धेरै ठाउँमा प्रचार देखेँ। यो अत्याधिक राम्रो छ भनेर सकेपछि अनि धेरै जनाले सल्लाह पनि दिनुभयो मलाई यो प्रयोग गर्नुस् भनेर। त्यसपछि मैले यसलाई अनलाइनबाट अर्डर गरेको। अब यसको रिजल्ट चाहिँ कस्तो आउँछ त हामी तपाईहरुलाई त्यो पनि देखाउने छौं। अहिले भने सुरुमा यसलाई ओपन गर्नतिर लागौं। हेरौं त यसभित्र कस्तो रहेछ। यसको यो बाहिरको डब्बा निकै आकर्षक छ। ढक्कन यो चाहिँ सायद यसको काइयो होला। यो जरासम्म पुगोस् भनेर लगाउनको लागि। काइयोसँगै बोतल पनि रहेछ यसमा। सँगै यो बोतल चाहिँ सायद यसैमा फिट हुन्छ। तेल यसमा राखेर लगाउने होला सायद। यसलाई यहाँ राखौं। त्यसपछि यो वाव निकै आकर्षक छ त बोतल त। बोतलको डिजाइन चाहिँ एकदमै राम्रो तर प्लास्टिक बोतल रहेछ। सिसा चाहिँ होइन है, नसुकिनु। यो प्लास्टिक बोतल रहेछ। सँगै श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल भनेर पनि देखाएको छ। श्रीकेशको तेल यस्तो रहेछ। 410 ml को श्रीकेश जडीबुटी हेयर ओइल। यसलाई अब हामीले प्रयोग गर्नेछौँ। आफैमा प्रयोग गरेर आफैमा एक्सपेरिमेन्ट गरेर रिजल्ट पनि देखाउने छौँ। कस्तो छ, राम्रो छ छैन, तपाईहरुले प्रयोग गर्नको लागि कतिको राम्रो हो कतिको होइन, यसको बारेमा हामीले ए टु जेड हामीले यसको प्रमोट गर्न थालेका छैनौँ। हामीलाई यसको कुनै हामीले न त ओनरलाई चिन्छौँ न त कसैलाई चिन्छौँ। हामीलाई यससँग सरकार छैन। यसको वास्तविकता के हो त त्यसको बारेमा देखाउने छौँ। अब त्यसको लागि मेरो यहाँ टाउकोमा देख्न सक्नुहुन्छ। हेर्नुस् मेरो आफ्नै कपालमा हामीले यो प्रयोग गर्नेछौँ। एकदमै पातलो भएको छ मेरो कपाल। हामीले यसलाई आजदेखि प्रयोग गर्नेछौँ। अनि यसबाट रिजल्ट कस्तो आउँछ त त्यसको बारेमा तपाईलाई डिटेल देखाउने छौँ। कृपया यो भिडियो हेरिसकेपछि तपाईले पनि यदि जडीबुटी यो श्रीकेशको जडीबुटी तेल प्रयोग गर्नुभएको छ भने तपाईमा कस्तो रिजल्ट आएको छ हामीलाई पनि बताइदिनु होला कमेन्टको मार्फत। र यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गर्नु होला ताकि हामीले यसको रिजल्ट पनि भोलि बिहान कस्तो आयो त भनेर हजुरहरुको सामने ल्याउन पाऊँ। धन्यवाद।